गुड मर्निङ एभ्रिवान, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। राम्रो लागेमा लाइक र सब्स्क्राइब पनि गरिदिनु होला। जाडो एकदम धेरै छ, त्यही भएर म स्कुल जानको लागि बिस्तारै नै बसेर भात खाँदै छु। अरे कुनलाई तिम्रो बार्बी कुन हो त? बार्बी आइस Butlaw. यार तातो हचेको लाग्थी यसै जाला जस्तो छ। अलिन त टाउको हजुरले बुत्लाउनु, म यो बुत्लाउँछु। यो पहाड मैले ठुलो निकाल्नु सक्छु के मैले? सक्छौ ल। मैले चोदीमा कति बुत्लाए यस्ता। कति लगाइदियो क्या? चोदीमा कति उतलाए अरे। म त बुत्लाएको त हो नि। पोखियो पानी घोडा कोलाई बाबु बोल्यो पोखी सरी हजुरहरूलाई म एउटा सङ सुनाउँछु हस्। घर अनि साथीभाइ नमस्कार छ सबैजनालाई। दुःख सुख भने यस्तै रहेछ, को आफ्नो विदेशमा को पढाइ, ठुला सहर बेग्लै सोचाइ, आइपुगे पनि केही गर्नलाई। म स्कुल जानको लागि रेडी भइसकेको छु। अब म स्कुल जान्छु। लेट्स गो। म स्कुलबाट आइसके। स्कुलबाट आएर म होमवर्क गर्न लाग्छु। तपाईहरुले स्कुलबाट आएर होमवर्क गर्नुहुन्छ कि गर्नुहुन्न कमेन्ट बक्समा लेखिदिनु होला। मेरो भिडियो मन परेमा लाइक, कमेन्ट, शेयर गरिदिनु होला अनि सब्स्क्राइब पनि।